Hello guys, welcome to another video of depreciation. In this video I am going to solve further two questions and will provide the homework. So let's start. So depreciation को हामीले बेसिक कन्सेप्टहरु गरिसकेको थियौं. अब यसमा के फर्दर क्वेशन्सहरु बुकको हामी सल्भ गर्न गइरहेछौं. I need calculator for that. So क्वेशन नम्बर आज हामी गर्छौं क्वेशन नम्बर हामी गर्छौं पजमा A3 सम्म हाम्रो भइसकेको थियो र सेल्फ असेसमेन्टको पनि केही क्वेशन्सहरु भइसकेको थियो र A4 मा आउनुस् र फर्दर यसमा त म कुनै नयाँ कन्सेप्ट पढाउँदैन. यसपछि एउटा क्वेशन पढाउँदाखेरि के लास्ट कन्सेप्ट त्यसपछि हाम्रो डेप्रिसिएसनको च्याप्टर सकिन्छ स्ट्रेट लाइन मेथडको अनि हामी WDV मेथडमा जान्छौं. दुईटा मेथड हो एक्जाममा आउने. सो हुन त डेप्रिसिएसनको 9 वटा मेथड छ. त्यसमा हामीले दुईटा मेथड कभर गरे हुन्छ क्लास 11 मा चाहिँ. सो लेट्स स्टार्ट. क्वेशन्स पढ्नु हेर्नु त. P Limited purchased a plant on 1st January 2017 for rupees 4,50,000 र P Limited भन्ने एउटा कम्पनी छ जसले 1 जनवरी 2017 मा 4,50,000 को मसिन किनेको छ. It has also added another plant on 1st July 2018. अब यसमा सबैभन्दा राम्रो ट्रिक भनेको के हो, जबसम्म डेट चेन्ज हुँदैन, डेट चेन्ज हुने बित्तिकै क्वेशन रोकिने हाल्ने. डेट चेन्ज हुने बित्तिकै क्वेशन रोकिने हाल्ने. जसम्म पहिला त्यो डेट पुरानो डेटलाई क्लोज गर्ने अनि मात्र नयाँ डेटलाई हेर्ने. सो यसको सबैभन्दा क्लीन सोलुसन र सबैभन्दा फिजिबल सजिलो सोलुसन चाहिँ यसलाई हो. सो पहिला हाम्रो 1 जनवरी 2017 छ. 17 पछि हामी क्वेशन पढ्दैछौँ. यहाँ आएर मेरो नयाँ क्वेशन आयो 2018. त योभन्दा अगाडि अब नपढ्नुस्, योभन्दा 2017 सम्मलाई मात्र पढ्नुस्. तर रिक्वायर्डमा हेर्नुस् प्लान्ट एकाउन्ट फर द फर्स्ट 3 इयर अन्डर स्ट्रेट लाइन. त स्ट्रेट लाइन मेथडबाट 3 सालको प्लान्ट एकाउन्ट बना भन्छ. प्लान्ट एकाउन्ट इट्स भेरी इजी, के आत्तिनु पर्दैन. सो लेजरकै फर्मेटमा काम गर्नु होला. 3 सालको यो अमाउन्ट भयो, यो डेट भयो, यो पनि अमाउन्ट भयो, त्यस्तै यो पनि यहाँ डेट भयो. सो यो डेट तपाईहरुले त्यो जेएफ लेख्नु होला है. यो लेजर एकाउन्ट हो. अमाउन्ट यसमा मेरो ठाउँ नपुग्ने भएर मैले गरिरहेको छैन. डेट पर्टिकुलर्स अमाउन्ट. सो 2017 मा मसिन किनेको छ, एउटा प्लान्ट किनेको छ. कतिको? 4,50,000 को. यसमा कुनै एडिसनल खर्चहरु जस्तै फ्राइट, क्यारिएज भयो, इन्स्टलेसन भयो, यो केही पनि खर्च भएको छैन. मतलब 450 मा चोक्कै किनेको छ र यसलाई ल्याउँदाखेरिको घरमा रेडी टु युज गर्दाखेरिको कुनै अरु खर्च दिएको छैन. सो 4,50,000 मेरो प्लान्ट किनेको. अब प्लान्ट भनेको एसेट हो. एसेटको साइड जहिले पनि के हुन्छ? डेबिट हुन्छ. एसेट बढ्यो भने चाहिँ डेबिट, एसेट घट्यो भनेपछि क्रेडिट. त किनेपछि एसेट बढ्छ हैन, प्लान्ट एसेट हो. त बढ्छ भने चाहिँ 1/1/2017 मा किन्दाखेरि के गयो? टु क्याश एकाउन्ट अथवा टु बैंक एकाउन्ट जे लेख्नुहुन्छ 4,50,000. सो ठीक छ. 2017 मा अरु केही पनि छैन. हेर्नुस् त 2017 मा मसिन किनेको छ र यसको डेप्रिसिएसन काट्नु पर्ने हो र यसको लाइफ हामीलाई दिएको छैन. लाइफ नदिएपछि तल कतै रेड सेट के दिया होला. डेप्रिसिएसन हेर्नुस् त लास्ट लाइन, सेकेन्ड लास्ट लाइन, डेप्रिसिएसन इज टु बी चार्ज एट द 10% पर एनम. त प्रत्येक वर्ष डेप्रिसिएसन कति काट्ने भन्छ? 10% ले काट्ने भन्छ. त काट्दिनुस् डेप्रिसिएसन. म डेप्रिसिएसनको रङ चेन्ज गरेर राछु. 31/12/2017 एक वर्ष पुरा युज गर्नुभयो. त्यो साल क्लोज गर्नु पर्यो हामीहरुले हैन. सो यो डेटमा हामी के गर्छौं? बाई डेप्रिसिएसनले मसिन घट्छ, त्यसले हामी यहाँ क्रेडिट लेखिरा छौं. बढ्यो भने चाहिँ प्लान्ट बढ्यो भने चाहिँ डेबिट, प्लान्ट घट्यो यसलाई माइनस साइड भन्छु, यसलाई प्लस साइड भन्छु हामीहरु. त किनेपछि बढ्छ, बेच्यो भनेपछि घट्छ अथवा डेप्रिसिएसन लागेपछि घट्छ. बाई डेप्रिसिएसन हो यो, डिपिएन हैन कि. डेप्रिसिएसन नपुग्या भनेर मात्र नलेखेको मैले. बाई डेप्रिसिएसन अकाउन्ट. सो 10% काट्दिनु. 4,50,000 कति हुन्छ? 45,000 रुपैयाँ हैन. सो अब आउनुस् सेम डेटमा अब ब्यालेन्स निकाल्नु पर्यो हामीले. 31/12/2017 मा पहिलो साल सक्यो हाम्रो. यहाँमा निकाल्छु. यहाँ धेरैले बीडी लेखिरा, सीडी हो यो. सीडी बाई ब्यालेन्स सीडी. दिस इज बाई ब्यालेन्स सीडी. ल कति बच्यो हेर्नुस् त ब्यालेन्स. ब्यालेन्स कति बच्यो? 4,50,000 हो दुईटी साइडको टोटल. यो बढी छ 4,50,000. यो पनि कति हो? 4,50,000. 4,50,000.
ह्यान्डराइटिङ नबुझ्यो भने आवाजबाट बुझ्नु होला। 4,50,000बाट 45,000 घटाउनु पऱ्यो। 4,50,000बाट माइनस 45,000, सो 4,05,000। सो हामीले यहाँ कति लेख्नु पऱ्यो? 4,05,000, 4,05,000 है। सो 4,05,000। अब यो मेरो अर्को सालको लागि के भन्छ? अर्को सालको लागि मेरो के भन्छ? टु ब्यालेन्स बिडी। कहिलेको लागि? 1/1/2018 को लागि टु ब्यालेन्स बिडी। दोस्रो सालमा आयो मेरो टु ब्यालेन्स बिडी 4,05,000। यही कपी गर्ने त, अनि हामीले 4,05,000। सो यो डेटमा 2018मा। अब आउनुहोस् क्वेसनमा फेरि 2018मा। अब इट एज अल्सो एडेड अनदर प्लान्ट अन 1 जुलाई 2018। तपाईँले योभन्दा फेरि तल सरी डेप्रिसिएसन 45,000 कहाँबाट आयो भने म डेप्रिसिएसन लेखिदिन्छु है। डेप्रिसिएसन प्रत्येक साल सेम हुन्छ। यहाँ डेप्रिसिएसन कसरी क्यालकुलेट गरेछ हेर्नुहोस् त। डेप्रिसिएसन इक्वल्स टु हेर्नुहोस् त 4,50,000 को 10%। रेट दिएछ भने त रेटले सिधै मल्टिप्लाई गरे भइहाल्यो हैन। डेप्रिसिएसन मैले भनेको थिएँ यहाँ कस्ट माइनस स्यालरेज भ्यालु इन्टु रेट, यसरी लेखेको थियो होला तपाईँहरूको अगाडि। कस्ट माइनस स्यालरेज भ्याल्यु इन्टु रेट वेन लाइफ इज नट गिभन। त यतिखेर यस्तो लेखेको होला त। कस्ट स्यालरेज भ्यालु अहिले 0 छ, दिएकै छैन क्वेसनमा, स्क्रैप भ्यालु। सो यति नै मेरो डेप्रिसिएसन। यो 45,000 त्यहाँबाट आएको, यो 45,000 हाम्रो, यो 45,000 है। सो अब हेर्नुहोस्, अब 1 जुलाई 2018मा चेक गर्नुहोस्। 1 जुलाई 2018मा फेरि एउटा मसिन किनेको छ 2 लाखको। अनदर प्लान्ट अन 1 जुलाई 2018। त यहाँ मसिन किनेपछि मसिन बढ्छ, फेरि अर्को नयाँ मसिन पनि किन्यो। यो पुरानो मसिन भयो, मानो यो बाइक थियो, अर्को कार किन्यो भन्न सकिन्छ हामी। 1 जुलाई 1/7/2018। सो यसमा फेरि किन्नुभयो टु क्यास। कतिको किन्नुभयो? 2 लाखको। अर्को मसिन, यो मसिन 1 हो, माथिको यो मसिन 1 भयो। यहाँ 4,50,000 एउटा मसिन किन्नु भएको थियो, अब फेरि 2 लाख। अब हामीले अलग अलग मसिनको अलग अलग हिसाब गर्ने, यो चाहिँ कुरा बुझ्नु होला। अब यसको डेप्रिसिएसन काट्नु पऱ्यो, हेर्नु होला। 31/12/2018 बाई डेप्रिसिएसन। अब यहाँ डेप्रिसिएसन निकाल्दाखेरि एकदम ध्यान दिएर हेर्ने। अब हामीलाई थाहा छ मसिन 1 को डेप्रिसिएसन त कति नै काटिन्छ प्रत्येक साल यसको डेप्रिसिएसन। किन? डेप्रिसिएसन सेम हुन्छ। यो मसिन 1 को डेप्रिसिएसन 4 मसिन 1 अथवा प्लान्ट 1, पहिलो प्लान्ट गयो। तपाईँलाई बुझ्न सजिलो होस्, यहाँ प्लान्ट 1 लेखिदिएपछि यो लेख्न पाइन्छ डेप्रिसिएसन फर प्लान्ट 1। अब म डेप्रिसिएसन फर प्लान्ट 1 को त मेरो 45,000 भयो, ठिक छ। अब मैले अर्को मसिनको पनि डेप्रिसिएसन काट्नु पऱ्यो। अर्को मसिन कुन? यो 2 लाखवालाको। त डेप्रिसिएसन फर प्लान्ट 2 चेक गर्नु होला। डेप्रिसिएसन फर प्लान्ट 2 सेकेन्ड हो नि यो। त 2 लाखको किन्नु भयो, यसमा पनि फर्मुला त्यही हो, कस्ट माइनस स्यालरेज भ्याल्यु स्क्रैप भ्याल्यु इन्टु रेट, यही हो। सो 2 लाखै छ, स्यालरेज भ्याल्यु यसको दिए छैन 0, रेट कति हो? 10%। सो चेक गर्नु होला 2 लाखको 10% कति हुन्छ? 20,000। सो कति आयो यसको डेप्रिसिएसन? 20,000। तर रोक्नुहोस्, यो क्वेसनमा एउटा सानो फल्ट के छ भन्दाखेरि यो डेप्रिसिएसन पुरै सालभरिको, किन भन्दाखेरि हामी सालको डेप्रिसिएसन, यो पनि सालभरिको, पुरै इयरभरिको। तर यो मसिन अहिले जो यो प्लान्ट 2 किनेको छ नि 1 जुलाई 2018मा किनेको छ। यसको मतलब जुलाईमा किन्यो भने चाहिँ जुलाईबाट युज गर्नुभयो। सो जुलाई, अब चेक गर्नुहोस्, यो जुलाई भयो, अगस्त भयो, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, कति महिना युज गर्नुभयो? 1 2 3 4 5 6 महिना त युज गर्नुभयो। त जुलाईमा किनेपछि जुलाईबाट युज गर्नुभयो, जनवरीबाट थोरै युज गर्नुभयो। सो जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, त 6 महिना युज गर्नुभयो। यो डेप्रिसिएसन त पुरै सालभरिको, हामी डेप्रिसिएसन फर द इयर निकाल्छौँ जहिले पनि। त यसलाई मैले 6 महिनाको डेप्रिसिएसन निकाल्नु पऱ्यो, 6 मन्थको। सो निकाल्नुहोस्, र यसलाई म 6 मन्थको बनाइरहेको छु। अब तपाईँलाई थाहा छ 20,000 12 महिनाको हो भने चाहिँ 6 महिनाको ठ्याक्क आधा हैन। 20,000 6 महिनाको डेप्रिसिएसन निकाल्नुभयो, 6/12। जस्तै हामी ब्याज निकाल्छौँ नि 3 महिना 4 महिनाको। त 20,000 पुरै 12 महिनाको डेप्रिसिएसन, 6 महिनाको डेप्रिसिएसन कति आयो? 6,000।
कुरा बुझ्नुभयो? यो ध्यान चाहिँ दिनु होला। यसमा 20,000 डेप्रिसिएसन आउँदैन, किनभने चाहिँ यो मसिन किनेको कहिले छ? यो मसिन कहिले किनेको छ? 1 जुलाई 2018 मा किनेको छ। त 1 जुलाई 2018 मा किनेको छ भने चाहिँ जम्मा 6 महिना मात्र। यो वर्किङ नोट 1 भयो, यो वर्किङ नोट 2 भयो। त यहाँबाट युज गर्नुभयो 1 जुलाईबाट। जुलाई अगस्त 6 महिनाको डेप्रिसिएसन काट्ने, द्याट इज 10,000। त मेरो यसको डेप्रिसिएसन सकियो 10,000। सो टोटल डेप्रिसिएसन हामीले कति काट्नु पर्यो? 55,000 काट्नु पर्यो। 55,000 55,000 है, 55,000। ल अब हामीले फेरि बाई ब्यालेन्स निकाल्ने यसको 31/12/2018। अब त सकिहाल्यो। यसमा यही थियो बाई ब्यालेन्स सिडी। बाई ब्यालेन्स सिडी तो 4 यो 6,05,000 आयो टोटल। डेबिट साइड नै बढी आउँछ जहिले पनि। यहाँ पनि कति आयो? 6,05,000 टोटल आयो। अब 6,05,000बाट हामीले 55,000 घटाउनु पर्यो। 6,05,000 माइनस 55,000 गरेपछि 5,50,000। यहाँ कति आयो? 5,50,000। सो यो मेरो अर्को सालको लागि 1/1/3 सालको बनाउने थियो। 1/1/2019। 1/1/2019। यहाँ लेख्छ हामी टु ब्यालेन्स बिडी, माथि सिडी, यहाँ बिडी। कति आयो? 5,50,000। अब क्वेसनलाई सक्छौँ। क्वेसनमा के छ? 2084-2/1 डेप्रिसिएसन चार्ज भइहाल्यो। त कम्पनी डिसाइडेड एट द एन्ड अफ डिसेम्बर एभ्री इयर। त जनवरीमा स्टार्ट हुन्छ, डिसेम्बरमा क्लोज हुन्छ खाता भन्छ। सो इट्स ओके, फाइन। अब हामीले डेप्रिसिएसन काट्नु पर्यो यो सालको पनि। अब यसमा यहाँनिर मिस्टेक गर्ने सम्भावना अझ रहन्छ। ध्यान दिएर सुन्नु होला र ध्यान दिएर नै हेर्नु होला। यहाँ निकाल्दैछौँ हामी 31/12/2019। त तेस्रो साल लास्ट इयर हो यो। 3 सालको बना भन्थ्यो इक्जाममा। 3 सालकै सोध्ने हो। सो हामीले यहाँ लेख्नु पर्यो बाई डेप्रिसिएसन एकाउन्ट। अब तपाईँलाई थाहा छ मसिन 1 को डेप्रिसिएसनमा केही प्रब्लम छँदै छैन। मसिन 1 को डेप्रिसिएसनमा कति काटिरहेको छ? मसिन 1 को डेप्रिसिएसन 45,000 प्लस। अब मसिन 2 को डेप्रिसिएसन, प्लान्ट 2 को डेप्रिसिएसन। पोहोर साल मैले यसको डेप्रिसिएसन जम्मा कति काटेको थिएँ हेर्नुहोस् त? 10,000 मात्र काटेको थिएँ। पोहोर साल यसको डेप्रिसिएसन हामीले कति काटेको थियौँ? 10,000 मात्र काटेको थियौँ। किनकि पोहोर साल मैले यसलाई 2018मा हामीले कति महिना युज गरेको थियौँ यसलाई? जम्मा 6 महिना। तर अब 2019 को जनवरी 1 देखि 2019 को डिसेम्बरसम्म 1/1/2019 देखि 31/12/2019 पुरा 1 वर्ष हुन्छ, 12 महिनाको। त 12 महिनाको डेप्रिसिएसन हामीले कति काट्नुपर्छ? 20,000। 6 महिनाको 10,000 काट्छौँ भनेपछि पुरै सालभरिको डेप्रिसिएसन कति काट्नु पर्यो? 20,000। सो त्यसैले यहाँ हामी डेप्रिसिएसन लिन्छौँ, एकदम ध्यान दिएर है। यहाँ डेप्रिसिएसन लिन्छौँ हामी 20,000 रुपियाँ। 10,000 लिने होइन। 10,000 किन लिएको थियौँ? किनभने चाहिँ 2018मा हामीले यसलाई 6 महिना मात्र युज गरेका थियौँ। 7/1/2018मा किनेको थियौँ र 31/12/2018मा भनेपछि 6 महिनाको डेप्रिसिएसन काट्ने। यहाँ चाहिँ पुरै सालभरिको काट्ने। बस यति नै हो। 65,000। यो कति भयो मेरो? 65,000। त सकियो क्वेसन, यति नै हो। क्लोज गरिदिनुहोस्। अब 5,50,000 टोटल आयो दुइटैको। यहाँ पनि 5,50,000 टोटल। अब हामी निकाल्छौँ बाई ब्यालेन्स सिडी। ये सेम डेटमा 31/12/2019 बाई ब्यालेन्स सिडी। बाई ब्यालेन्स सिडी 550बाट 65 घटाउनुहोस्। 550बाट माइनस 65 त 485 भयो। हामीले यहाँ कति राख्नु पर्यो? 485। 4,85,000। 4,85,000। र अर्को सालको लागि यो के भन्छ? अर्को सालको लागि हाम्रो भन्छ यो टु ब्यालेन्स बिडी। 1/1/2020 को लागि यहाँ यति ब्यालेन्स बिडीसम्म निकालिदिने। टु ब्यालेन्स बिडी कति लेखाउँछ हामी यहाँ? 4,85,000। बस यति नै गर्ने। यतिसम्म गएर छोडिदिने। सो यो क्वेसन त सकियो। अब म तपाईँलाई के क्वेसन 6 भयो। 6 को सोल्युसन पनि अब अर्को पार्टमा गराउँछु। यति थियो। अब म तपाईँलाई थोडा कन्सेप्ट बिल्डिङ, लास्ट कन्सेप्ट। यसपछि हामीलाई यो च्याप्टर अनि इजी लाग्न थाल्छ। कन्सेप्ट बेस्ड। त पहिला हामी गर्दैछौँ कन्सेप्ट बेस्डमा। टपिक छ सेल अफ एसेट। यो लास्ट टपिक हो यसको।
त्यसै टपिक सक्यो, खालि क्वेसन मात्र रहन्छ। सेल अफ एसेट यो तपाईँहरूलाई यसको जर्नल इन्ट्री अलरेडी थाहा छ। अब म तपाईँलाई एउटा इक्जाम्पल बनाउँछु। अब हेर्नु होला, अब मानुस् तपाईँले सेल अफ एसेट है, हामी प्लान्टै भनौँ, एसेट अर प्लान्ट। अब एउटा इक्जाम्पल बनाइरहेको छु। यसमा अनि 3टा केस हेर्छौँ हामीहरू। पर्चेज अफ प्लान्ट, पर्चेज अफ प्लान्ट अन 1/1/2019। 1/1/2019 एउटा मसिन किन्नुभयो तपाईँले 1 लाख रुपियाँको है। यसको स्याल्भेज भ्यालु निल छ। स्याल्भेज भ्यालु यो काम लाग्दैन, कुनै पनि भ्यालु आउँदैन यसको। निल मिन्स 0। स्याल्भेज भ्यालु निल छ र यसको डेप्रिसिएसन रेट छ हाम्रो, डेप्रिसिएसन रेट 10% पर एनम। पर एनम मिन्स पर इयर है, पर एनम पिए भन्छ, पर एनम। प्रत्येक वर्ष डेप्रिसिएसन कति काट्ने भन्छ, 10%। अब यसको इक्जाम्पल, अब यसको केस 1 मा आउनुहोस्। 3टा केस पढाउने मैले, यो 3टा केस तपाईँले बुझ्नुभयो भने तपाईँले डेप्रिसिएसन गाह्रो लाग्नु, तपाईँको 8 नम्बर पाक्यो। सो केस 1 मा सेल अफ प्लान्ट, अथवा यसलाई प्लान्ट भन्दा नि कार बनाइदिन्छु है म। सेल पर्चेज अफ बाइक सबभन्दा राम्रो। बाइक भन्नु, कार भन्नु, प्लान्ट भन्नु, एसेट हो। सेल अफ बाइक इन 1/1/2021। यसको 10% पर एनम अन स्ट्रेट लाइन लेखिदिनु होला। हामी कुन मेथड पढिरहेको छौँ, अन स्ट्रेट लाइन है, अन स्ट्रेट लाइन। सेल अफ एसेट 2020 मा बेच्नुभयो। सेल अफ बाइक इन 2021 ₹480,000। ₹480,000 यो केस 1 थियो। यसको जर्नल इन्ट्री चाहियो मलाई, सिम्पल छ। अब तपाईँले त्यसको लागि यो बाइक कहिले बेच्नु, किनेको कहिले हो, 2019 मा। 2019 मा किनेको, बेचेको कहिले हो, 2021 मा। सो 2 वर्ष तपाईँले यो बाइक युज गर्नुभयो। कति वर्ष युज गर्नुभयो बाइक, 2 वर्ष युज गर्नुभयो। त युज गरेको डेप्रिसिएसन काट्नुपर्छ कि पर्दैन, हो। डेप्रिसिएसन काटेर आजको दिनमा यसको भ्यालु निकाल्ने, अनि हामीलाई फाइदा भयो कि नोक्सान भयो। एसेट बेच्यो भनेपछि त्यसमा नाफा भयो कि नोक्सान भयो, जहिले पनि चेक गर्नै पर्छ है। बेच्दाखेरि नाफा भयो कि नोक्सान भयो, चेक 1 गर्ने, 2 गर्ने, 3 गर्ने नै गर्ने। सो फर्स्टमा हामी यसको त्यस जर्नल इन्ट्री पछि बनाउला। जर्नल इन्ट्री तपाईँलाई थाहा पनि छ, बेच्यो भनेको, बेचेको इन्ट्री के हुन्छ, बेचेपछि पैसा आउँछ, क्यास एकाउन्ट डेबिट। बेचेपछि कतिमा बेच्यो भन्छ, 80,000 मा, ठिक छ, अहिले त्यो लेखौँला। 2 के बेचेको, 2 बाइक एकाउन्ट, पैसा आयो, बाइक गयो। वाट कम्स इन वाट गोज आउट, दुइटै एसेट हो नि। बाइक बेच्यो भने चाहिँ पैसा आयो, क्यास एकाउन्ट डेबिट, र बाइक गयो। यो त इन्ट्री यही हो, इन्ट्रीमा केही छैन। बिङ बाइक सोल्ड, खास सोधेको यही हो, इक्जाममा चाहिने पनि यही हो। तर यो बेच्दाखेरि नाफा भयो कि नोक्सान भयो त्यो चाहिँ चेक गर्नु पर्यो। वर्किङ नोट नम्बर 1 यसको लागि है, वर्किङ नोट नम्बर। सो यसमा जहिले पनि तपाईँले क्यालकुलेट गर्ने, क्यालकुलेसन अफ प्रफिट अर लस अन सेल अफ बाइक। अब तपाईँले हेर्नु पर्यो, बाइक कहिले किन्नु भएको थियो, 1/1/2019 मा। कस्ट अफ बाइक कति थियो, 1 लाख रुपियाँको। अब यसको मैले डेप्रिसिएसन काट्नु पर्यो, लेस डेप्रिसिएसन फर 2019। त 1/1/2019 मा किन्नु भयो यो, त 2019 को डेप्रिसिएसन काट्नु पर्यो। त 1 लाख को डेप्रिसिएसन काट्नुस्। 1 लाख को डेप्रिसिएसन कति हो, 10%, त 10,000। अब त्यस्तै 2019 को डेप्रिसिएसन त काट्नु भयो, त्यस्तै 2020 को पनि त डेप्रिसिएसन काट्नु पर्यो नि। तपाईँ 2021 मा बेच्दै हुनुहुन्छ, डेप्रिसिएसन 4 2020 मा पनि युज गर्नुभयो यसलाई। 1 लाख इन्टु 10%, सो यो कति भयो, 10,000। र यति 2020 होइन। अब 1/1/2021 मा तपाईँ बेच्दै हुनुहुन्छ यसलाई। 1/1/2021 मा तपाईँ बेच्दै हुनुहुन्छ यसलाई। त मेरो 2 सालको डेप्रिसिएसन काटिहाल्यो भने 2019 को पनि युज गरेको थिएँ, 2020 मा पनि युज गरेको थिएँ। त आजको दिनमा मेरो बुक भ्यालु कति छ हेर्नुहोस् त। बुक भ्यालु मिन्स मेरो अनुसार यो मेरो बाइकको भ्यालु कति छ, मेरो अनुसार मेरो बाइकको भ्यालु कति छ, 80,000। तर यसलाई मैले बेचे कतिमा, सेल कतिमा गरेँ हेर्नु त। सेल अफ बाइक
₹4,80,000 कतिमा बेच्नुभयो? सेल पनि कतिमा गर्नुभयो? मेरो अनुसार यसको भ्यालु पनि 80,000 थियो र सेल पनि कतिमा गरे? 80,000 मा। त प्रफिट भयो त? प्रफिट 0। सो यसको मतलब यहाँ हेर्नु होला, क्यास एकाउन्ट डेबिट कति लेख्छौँ हामी? 80,000, पैसा 80,000, बाइक पनि कतिको थियो? 80,000। त पहिलो पार्ट सिद्धियो मेरो। त 2 साल युज गर्नुभएको थियो, 2019 मा किन्नुभयो, 2021 मा बेचिदिनु भयो। त 2 सालको डेप्रिसिएसन काटे। मेरो अनुसार यसको बुक भ्यालु कति छ? मेरो अनुसार यसको बुक भ्यालु छ 80,000। मेरो अनुसार यसको भ्यालु 80,000 छ। बेचे पनि कतिमा? 80,000 मा। न फाइदा न नुकसान। अब केस नम्बर 2। केस नम्बर 2, what if the bike is sold for ₹90,000? अहिले के भन्छ? अगर बाइक 90,000 मा बेचेको भए, अब बाइक 90,000 मा बेचेको भए के हुन्थ्यो त? वाट इफ? यसको जर्नल इन्ट्री बनाउनुहोस्। अब तपाईँलाई थाहा छ, अब तपाईँले बार बार यो वर्किङ नोट बनाउनु पर्दैन। तपाईँको अनुसार यसको बुक भ्यालु यहीँ क्यालकुलेट गर्नु होला। तपाईँको अनुसार यसको बुक भ्यालु कति छ? 80,000। डेप्रिसिएसन त काटिसक्नु, बार बार थोरै गर्नुहुन्छ यो क्वेसनमा। तपाईँको अनुसार बुक भ्याल्यु अन, पहिलोचोटि गर्दा एक्जाममा कुनै एउटा केस आउने है, बुक भ्यालु अन 1/1/2021 मा कति छ? तपाईँको अनुसार यसको बुक भ्यालु 80,000 छ र तपाईँले यसलाई कतिमा सेल गर्यो भन्छ क्वेसनले? यो बुक भ्यालु अन 1/1/2021 हो है, 1/1/2021। 90,000 मा बेच्यो भने त फाइदा भयो कि नुकसान भयो? 80,000 को सामान हो तपाईँको अनुसार, बेच्नुभयो कतिमा? 90,000 मा। त प्रफिट भयो। कति प्रफिट भयो? 10,000। र बुक भ्यालु कसरी निकाल्छ तपाईँलाई थाहा छ? कस्ट माइनस डेप्रिसिएसन। कस्ट माइनस डेप्रिसिएसन गरेर बुक भ्यालु निकाल्छ। यो लास्टमा लेखाइदिउँ ल। सो यसको एन्ट्री बनाउनुहोस्। क्यास एकाउन्ट डेबिट, पैसा कति आयो? त कतिमा बेच्नुभयो बाइक? 90,000 मा बेच्नुभयो, त 90,000 नै आयो। वाट कम्स इन? क्यास आयो। 2, यो पहिले सिकाइसक्यो जर्नल इन्ट्री हो। 2 बाइक एकाउन्ट, बाइक कतिको थियो? बाइक कतिको थियो? 80,000 को थियो बाइक हाम्रो अनुसार बुक भ्यालु। यो बेच्दाखेरि फाइदा भयो कि नुकसान भयो? फाइदा। त फाइदाको साइड जहिले पनि के हुन्छ? क्रेडिट। नुकसान भइदियो डेबिट हुन्थ्यो। प्रफिट अन सेल 10,000। सो लेख्नु होला, बिइङ प्रफिट अन सेल अफ बाइक। अब केस नम्बर 3 तपाईँलाई थाहा होला। पहिलो केसमा हामीलाई नाफा भयो, नुकसान भयो। सेकेन्ड केसमा हामीलाई फाइदा भयो। थर्ड केस पक्कै पनि केसको होला? नुकसानको होला। केस नम्बर 3 जो आजको लागि लास्ट केस हो हाम्रो, केस नम्बर 3। सो लेख्नुहोस्, वाट इफ द बाइक इज सोल्ड फर ₹75,000। अगर यो बाइक 75,000 मा बेचेको भए के हुन्थ्यो? तपाईँलाई थाहा छ यो बाइकको बुक भ्यालु आजको दिनमा कति छ? आजको दिनमा यो बाइकको बुक भ्यालु कति छ तपाईँलाई स्पष्ट थाहा छ? बुक भ्याल्यु, अब बुक भ्यालु हामीले काउन्ट निकाल्यो, यहाँबाट निकालिसक्यौँ बुक भ्यालु। यो बुक भ्यालु निकालेको, यो हामीले के निकालेको? बुक भ्यालु निकालिसक्यौँ। सो बार बार म क्यालकुलेट गर्दैन यो बुक भ्यालु। यहाँसम्म बुक भ्यालु निकालिसकेको हामीहरूले। एक्जाममा चाहिँ क्यालकुलेट गर्नुपर्छ तपाईँहरूले, एकचोटि निकालेपछि पुगिहाल्छ। सो बुक भ्यालु एज अन कहिले हो? 1/1/2021 को कति छ? 80,000 छ। र यसलाई कतिमा बेच्यो भन्छ? सेल कतिमा गर्यो भन्छ? 75,000। तपाईँको अनुसार बाइकको भ्यालु 80,000 थियो, तपाईँले यसलाई बेच्नु कतिमा भयो? 75,000 मा। त नुकसान भयो, लस अन सेल कति? 5,000 रुपियाँ। सो यसको जर्नल इन्ट्री पास गरिदिनुहोस्। क्यास एकाउन्ट डेबिट अथवा ब्याङ्क एकाउन्ट डेबिट। क्यास एकाउन्ट डेबिट कति हो? कतिमा बेचेको बाइक? 75,000 मा। त क्यास कति आयो? 75,000 रुपियाँ मात्र आयो हो। अब फाइदा भयो कि नुकसान भयो? नुकसान भयो। यसलाई लेख्नु, नुकसानको साइड जहिले पनि डेबिट। लस अन सेल अकाउन्ट डेबिट कति? 5,000। त तपाईँलाई थाहा छ बाइक कति रुपियाँको थियो? 80,000 रुपियाँको थियो। सो लेख्नु होला, बिइङ बाइक सोल्ड एट अ लस। अब जति पनि क्वेसन गराउँछु म तपाईँहरूलाई सेलको केस लिएर नै गराउँछु। एक्जाममा आउने भनेको सेलको केस नै हो। सेलको क्वेसन अलिकति टफ छ। यो कन्सेप्टलाई 2-3 चोटि हेर्नु होला। अनि त्यसपछि 2-3 चोटि हेरिसकेपछि बल्ल तपाईँहरू जति क्वेसन पनि गर्न सक्नुहुन्छ। अब योभन्दा गाह्रो हुँदैन। अगर तपाईँले यो कुरा बुझ्नुभयो भने चाहिँ तपाईँलाई क्वेसन गाह्रो लाग्दैन। यसमा 3टा कुरा हो, एसेटलाई किन्ने, डेप्रिसिएसन काट्ने
अनि त्यसलाई बेचिदिने, यही त काम हो। यो तीनटा बाहेक अरू काम हुँदैन। एसेटलाई किन्ने, तपाईँको बुक भ्यालु कसरी निकाल्छ तपाईँले थाहा पाइहाल्नुभयो। बुक भ्यालु कस्ट माइनस डेप्रिसिएसन, कस्ट माइनस डेप्रिसिएसन। यो फर्मुला त होइन, तपाईँलाई थाहा छ। एसेटलाई युज गरेर एसेट कस्ट माइनस डेप्रिसिएसन। सो यो 2-3 चोटि कन्सेप्ट हेर्नु होला र तपाईँलाई एकदम इजी भइहाल्छ। सो हेभ अ गुड डे। क्वेसन नम्बर 5 चाहिँ तपाईँको लागि होमवर्क भयो। एनालाइटिकल एक्सर्साइज क्वेसन नम्बर 5 होमवर्क भयो। ओके, थ्याङ्क यू।